संविधान असफल कि हाम्रो कानुन असफल हो? हामी असफल कि हाम्रो समय असफल हो? हाम्रो व्यवहार असफल कि हाम्रो सोचाइ असफल हो? कसैले विधि नमान्ने त कसैले रीति नमान्ने, कसैले समाज नमान्ने, कसैले संस्कार नमान्ने, तै जान्ने र मै जान्नेहरू अरूको भिडमा कसैले कसैलाई नमान्ने, त ठुलो कि म ठुलो, अहङ्कार ठुलो कि संस्कार ठुलो, आकार ठुलो कि प्रकार ठुलो, पेलेरै जाने कि सम्हालेर लाने, पद ठुलो कि देश ठुलो? प्रश्नै प्रश्न छन् यहाँ। यो प्रश्न म राख्न चाहन्छु सभामुख महोदय र प्रधानमन्त्रीज्यूको उपस्थिति। अहिलेसम्म हामीले गरेको सङ्घर्ष, अहिलेसम्म हामीले गरेको आन्दोलन, यसको मर्म एउटै उद्देश्य छ। प्रधानमन्त्री भन्ने पद त्यो व्यक्तिसँग सरोकार राख्दैन। प्रधानमन्त्री भन्ने पद संसदप्रति उत्तरदायी हुने कि नहुने, संविधानको धारा 76 को उपधारा 10 अन्तर्गत यो संसद चल्ने कि नचल्ने, कि एउटा धारा चाहिँ मान्न मन लाग्दा मान्ने, अर्को धारा चाहिँ मान्न मन लाग्दा नमान्ने भन्ने हो कि अहिलेसम्म हामीले मिचेका नियमहरू, हाम्रो नियमावली 15 को 2, नियमावली तपाईँको चाहिँ को नियम 4 को 1, संविधानको धारा 77 को 1 ग, संविधानको धारा तपाईँको 76 को 10, यी कुराहरू हामीले मिचिरहेका छौँ। त्यसो हुँदाखेरि तपाईँ लगायत म, हामी सबैजना यहाँनिर यो संविधानको बर्खिलाफ उभिराखिएको कुरा होइन, यतिका तपाईँको चाहिँ समयसम्म हामीले छलफल गरिरहेको कुरा र तर निचोडमा केही पनि नआइरहेको कुरा म अवगत गराउन चाहन्छु। 11 बजी बोलाइएको बैठक अहिले चाहिँ नि 3 बजेर 15 मिनटमा सुरु भयो। 4 घण्टा हामीले चाहिँ नि समय व्यतीत गऱ्यौँ। के को लागि त भन्दाखेरि प्रधानमन्त्रीज्यूलाई 1 मिनटको बाटो होइन, यहाँसम्म आएर आफ्नो वक्तव्य सच्याउनका लागि हामीले आन्दोलन गर्नुपर्ने भनिसकेपछि हामी यो कस्तो लोकतन्त्रमा छौँ, कस्तो खालको संसदीय अभ्यास भइराखेको छ, यो संविधान मुताबिक हामी चलिरहेका छैनौँ र संविधान मुताबिक हामी चल्नुपर्छ कि पर्दैन भन्ने प्रश्न राख्न चाहन्छु। धन्यवाद।